शिक्षाविद्ले पछिल्लो समय नेपालमा विषयगत शिक्षकको कमी भएको बताएका छन्। उनीहरूले शिक्षकहरूमा पनि उपयुक्त योग्यताको कमी भएको बताए। शिक्षा सेवा आयोगका अध्यक्ष मधुप्रसाद रेग्मीले मध्य प्रदेशका जिल्लामा शिक्षक मागे जति पनि उम्मेद्वार नपाएको बताए। उनले खोजे जति योग्य शिक्षकहरू पाउन नसकेको भन्दै सरकारले यसप्रति गम्भीर बन्नुपर्ने बताए। कतिपय विषयहरूमा चाहिँ कसो देखियो भने त्यो सामान्य उम्मेदवारहरू फर्म गर्ने उम्मेदवारहरू नै पर्याप्त संख्यामा देखिएनन्। दोस्रो, त्यो जहाँ पर्याप्त संख्यामा छ तिनीहरू पनि सामान्य परीक्षाबाट उत्तीर्ण भएर विषयगत परीक्षामा सम्मिलित हुन सक्ने त्यो पनि धेरै थोरै संख्यामा पास भए। दोस्रो, तेस्रो, विषयगत परीक्षामा सम्मिलित भएर पास हुने र इन्टरभ्यूमा सम्मिलित हुने त्यो त झनै कम देखिए। र त्यसले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि हजुर, हामीले खोजे जति संख्यामा शिक्षकहरू सिफारिस गरे नियुक्तिको लागि सिफारिस गरेर पठाउन सकेनौँ। त्यसै गरी त्रिभुवन विश्वविद्यालयका रेक्टर शिवलाल भूषालले विद्यालय स्तरको शिक्षाले तत्काललाई मात्रै नभई एउटा युगको भविष्य बोक्ने भएकाले विद्यालय स्तरमा शिक्षा प्रणालीको सुधार अति आवश्यक भइसकेको बताए। उनले विद्यालय स्तरको शिक्षालाई आवश्यक सुधार र परिमार्जन गरी योग्यता पुगेका शिक्षकहरूबाट गुणस्तरीय शिक्षा दिन आवश्यक रहेको बताए। त्यसले प्राविमा राम्रो पर्फर्मेन्स गर्न सकेन, स्कुल लेभलमा राम्रो पर्फर्मेन्स गर्न सकेन भने त्यही किसिमको शिक्षा उसले माथिल्लो लेभलहरूमा पनि दावी गर्ने हो, रिकभर गर्न सक्ने अवस्थाहरू नराउन सक्छ। त्यसले गर्दाखेरि सिँगै हाम्रो शिक्षा क्षेत्रलाई नै प्रभावित पार्न सक्छ, जसले यसबारेमा गम्भीर हुनुपर्ने अवस्था पक्कै पनि रहेको छ। हाम्रो शिक्षा व्यवसायमा आकर्षण कम छ। काठमाडौँ विश्वविद्यालयका डिन बालचन्द्र लुइटेलले नेपालमा शिक्षाको गुणस्तरलाई बढाउन शिक्षकहरूलाई प्रशिक्षण दिन आवश्यक भएको बताए। एउटा टिचर प्रिपरेसन इज भेरी भेरी इम्पोर्टेन्ट। त्यो कुरा चाहिँ केले डेमोन्स्ट्रेट गर्छ भन्दाखेरि बिएससी निकाल्नु र बिएड निकाल्नु नितान्तै फरक कुरा हो। बिएससीलाई स्कुलमा फिट गर्न तयार गरिएको होइन, त्यो भनेको वैज्ञानिक बनाउन गरिएको हो। बिए भनेको कला साहित्य होइन, त्यो जे विषय हो त्यो चाहिन्छ, ब्याचलर अफ एजुकेसन नै चाहिन्छ, तर कस्तो चाहिन्छ त्यो कुरा हामीले विचार गरौँ। त्यो भनेको अहिलेको भनेको चाहिँ विद्यालय बुझे विषयवस्तुको तयारी, त्यो विषयवस्तुको तयारी वैज्ञानिक हुन गरिने विषयवस्तुको तयारी र शिक्षक हुन गरिने विषयवस्तुको तयारी फरक छ होइन। शिक्षाविद मन प्रसाद वाग्लेले विश्वविद्यालयहरूले गर्ने कामहरूमा समेत सरकारलाई दोष दिएर उम्किने प्रवृत्ति त्याग्नुपर्ने बताए। उनले विश्वविद्यालयका पदाधिकारीहरूले नै गर्न सक्ने कामलाई नगरेर अरूको टाउकोमा दोष थुपार्ने काम भएसम्म शिक्षाको विकास हुन नसक्ने बताए। उनले शिक्षा सेवा आयोगले नै लाइसेन्स दिएका शिक्षकहरू विषयगत परीक्षामा अनुत्तीर्ण भएका कारण अहिलेको समस्या आइरहेको भन्दै आयोगले लाइसेन्स दिने बेलामा ध्यान किन नदिएको भन्दै प्रश्न गरे। उनले नीति अनुसन्धान प्रतिष्ठान अपडेट हुन नसकेको गुनासो गरे। उनले विश्वमा शिक्षकको अभाव भइरहेको भन्दै बाहिरी मुलुकमा शिक्षक आह्वान भइरहेकाले आकर्षण दिएर नेपालले पनि बाहिरी मुलुकका शिक्षकहरू नेपालमा भित्र्याउनु पर्ने बताए। शिक्षक पेसामा आकर्षणको कुरा सुरु गर्नु भने संसार पनि छैन नेपालमा पनि। अहिले हेर्नुहोस् युरोपमा टिचर नपाएर खत्र खत्रमा चाहिँ स्टेममा साइन्स तपाईँको चाहिँ यो टेक्नोलोजी इन्जिनियरिङ म्याथमेटिक्समा टिचरै छैन, उसले विश्वभरबाट टिचर मागिरहेको छ। हामी चाहिँ साइन्स इङ्ग्लिस म्याथको टिचर छैन भने विश्वभरबाट किन नमाग्ने? अघि हाम्रो चाहिँ मधु सरले भन्नुभयो यस्तो टिचर आयो भने हामीले इन्द्रजात्रा कसरी पढाउँछ? इन्द्रजात्रा पढाउँदै हिँड्नु खोज्नुहोस् न, साइन्स इङ्ग्लिस म्याथको चाहिँ ब्याकग्राउन्ड ल्याउन सकिन्छ। हाम्रो चाहिँ तपाईँको मान्छेहरू चाहिँ न्युजिल्यान्डमा गएर चाहिँ विद्यालय शिक्षक हुनुहुने, अमेरिकामा गएर विद्यालय शिक्षक हुनुहुने, उनीहरू चाहिँ हामी गाउँ किन नहुने? आकर्षण दिनुहोस् न, आउँछन् नि। कार्यक्रममा नेपाल संस्कृत विश्वविद्यालयका रजिस्ट्रार माधव अधिकारीले शिक्षकहरूमा आवश्यक तलबमा नहुनु, शिक्षण पेसालाई गाउँ र समाजले हेर्ने दृष्टिकोणमा सकारात्मक नदेखिनुले शिक्षण पेसामा आकर्षण घटेको बताए।